नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरु समक्ष दीर्घायुको सञ्चिति शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यूले। यो शार्दूल विक्रीडित छन्दमा लेख्नु भएको छ दाजुले। उहाँकै निवासमा आज उहाँलाई भेट गर्ने मन साय भएर उपस्थित भएको छु र उहाँकै निवासबाट उहाँको कविता म वाचन गर्छु। मेरा सामु युवा जमात छ खुसी छन् चेहरा तस्बिर पोल्टामा तिनको मनज्ञ छ जुनी मौका सुखी तकदिर थाप्लामा कमायु शेष छ भनी मान्दैछु चिन्ता अति केही सुझ्दैन उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति ज्ञानी गौतम बुद्ध हुन् कमजिए वैशाख पुणे 80 चाहेनन् किन कल्प बाँच्न तपमा तैरेर आफू खुसी त्यही 32 शरद जगत गुरुजिए वेदान्त विद्यानिधि केही सुझ्दैन उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति सीमाहीन सकाल 4 युग छन् यी 14 मन्वन्तर हाम्रो भोग र भागमा सय पनि पर्दैन सम्वत्सर आए बाल र वैशका दिन गए छिट्टै भयो थकथकी केही देखिन्न उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति पालो आउँछ एक फेर सबको बाँच्छन् सबै उत्तिकै बुढो देख्दछ नौजवान मनमा डाहा हुने त्यत्तिकै पालो मिच्नु र वैश खोस्नु कसले यो हो निजी सम्पत्ति केही देखिन्न उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति को बाँच्यो कुन कालखण्ड भरिको आयो गयो के पता तिर्खा जीवन हो रहेछ जहिल्यै अतृप्ति हाम्रो व्यथा बाँच्छौं केही छिन छिचमिरा सरी यहाँ भोगाई हो सम्प्रति केही देखिन्न उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति बाबाजे र बराजु जो अघि थिए खै ती कता पो गए मैले आयु लुकाउँथे मधुसमा साँचेर तग्ने भए बाठा बिरबल नै गए कुन दिशा गाथा रहे संस्मृति केही देखिन्न उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति केही देखिन्न उपाय गर्नु कसरी दीर्घायुको सञ्चिति दीर्घायुको सञ्चिति। धन्यवाद।